कासापुरको कृष्णपुर नगरपालिकाभित्र संलग्नै नभएको स्थानमा कलभर्ट निर्माण गरिएको पाइएको छ। नगरपालिकाले आर्थिक वर्ष 2078-79 को बजेटमा बिना सडकका 4 कलभर्ट निर्माण गरेको पाइएको हो। 4 2 कलभर्टमा सडक निर्माण गर्ने काम भए पनि 2 कलभर्ट सडक बनाउने अवस्था नहुँदा विवादित बनेका छन्। नगरपालिकाले विगतमा जथाभावी बजेट हाल्दा सडकै नभएको स्थानमा कलभर्ट निर्माण गरिएको पाइएको छ। सहकर्मी नारायण अवस्थीको यो रिपोर्ट। कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 4 स्कुल टोलको जहरी खोलामा 7,50,000 लागतमा कलभर्ट निर्माण गरिएको छ। आर्थिक वर्ष 2078-79 को बजेटमा स्कुल टोलदेखि नर्सरी रिङ रोड जाने सडक हुँदै खल्ला ढैया टोल जाने सडक निर्माण गर्न खोलामा कलभर्ट निर्माण गरिएको हो। तर पानीको निकासका लागि साँगुरो ठाउँ छोड्दै सडक निर्माण नगर्दै खोलामा कलभर्ट बनाएर छोडिएको छ। खोलाको वारी र पारी सडक खन्न जग्गाको टुङ्गो नलाग्दै कलभर्ट निर्माण गरिएको हो। वडा नम्बर 4 अघिल्लो नगर सरकारले थप 2 कलभर्ट सडक निर्माण नगरी बनाएको थियो। बालुवा खोलामा जग्गा प्लटिङ गर्न सहयोग पुगाउन 5,00,000 कलभर्ट र जहरी खोलामै अर्को 5,00,000 लागतमा कलभर्ट निर्माण गरिएको छ। 2 कलभर्टका लागि सडक निर्माण गरिए पनि स्कुल टोलको जहरी खोलाको कलभर्ट भने सडक नभन्दा चर्चित बनेको छ। यस्तै वडा नम्बर 7 र 8 को सिमानामा रहेको गौडी कुत्ता खोलामा 15,03,000 लागतमा बनेको कलभर्ट पनि ठिङ्ग उभिएको छ। खोलामा मोटर चल्ने कलभर्ट छ तर सडक बनाउन स्थानीयले जग्गा छोडेका छैनन्। सडक नबन्दा कलभर्टको औचित्य नभएको बताउँछन् स्थानीय मोहन सिंह धामी। पारीबाट सबैले छोडिसकेका छ, अहिले नै छोडिसकेका छ। पुल भन्दा पारीको अहिले नै कसैले छोडेन। पुल भन्दा ढिल भन्दा पारी बाटो नै छैन, केही काम छैन। त्यो पुलको काम पुल पर्ने नै पहिले बाटो खोलेर पुल पर्नु पर्थ्यो, त्यो बाटो नखोली पुल पर्यो, केही काम नै छ। आकाशी पुल। कृष्णपुर नगरपालिकाले आर्थिक वर्ष 2078-79 को बजेटमा कलभर्ट निर्माणका योजना समावेश गरेको हो। कार्यकालको अन्तिम वर्षको बजेटमा जनप्रतिनिधिहरूले सडक नभएको ठाउँमा कलभर्टका योजना हालेको स्थानीयको गुनासो छ। 2 कलभर्टमा सडक निर्माण गरिए पनि जहरी खोला र गौडी कुत्ता खोलामा सडक नभएको ठाउँमा कलभर्ट निर्माण गरिएको हो। नगर प्रमुख हेमराज ओझा। वडा नम्बर 4 3 छ। एउटा त हामीले चाहिँ त्यो रणनीतिक सडक निर त्यहाँ चाहिँ त्यो ठेकेदारसँग चाहिँ गरेर हाम्रो उषा थापाजीको घर निर बनायौँ। एउटा यहाँ 4 बलुवा नालामा त्यहाँ पनि हामीले बनायौँ। वार्ड नम्बर 7 कुरा पनि तपाईँ गर्दै हुनुहुन्छ, त्यसमा मलाई लाग्छ कुत्ता खोला 7 र 8 सिमाना कुरा गर्नु होला। 15,00,000 हो त्यो योजना, त्यहाँ पनि बाटोको सुनिश्चित तपाईँले देखिहाल्नु भएको छ। यस्ता यावत धेरै कुराहरू कृष्णपुर नगरपालिकामा छन्। जहरी खोलाको कलभर्टमा थप काम गर्न करिब 30,00,000 बजेट लाग्ने नगरपालिकाले बताएको छ। पानीको निकासका लागि दायाँ बायाँ हिउँ पाइप हालेर भरान गर्दा 16 खर्च हुने अनुमान गरिएको छ। कलभर्ट सुचारू गर्न खोला वारी पारी सडक बनाउन भने जग्गाको सुनिश्चितता छैन। जग्गा प्राप्तिका लागि पहल गर्ने र निर्माण भएको कलभर्ट प्रयोगमा ल्याउने नगर प्रमुख ओझाले बताएका छन्। कलभर्ट बनाउनु भन्दा पनि जो साथीहरू हुनुहुन्थ्यो, आमा आउनुभन्दा अगाडिका साथीहरू, उहाँहरूले चाहिँ त्यो बाटो बनाएर त्यो बनायो भने राम्रो हुन्थ्यो। जो तपाईँहरूले त्यो पनि प्रयोग गरेर के त्यसलाई बनाउनु खोज्दैछौँ, बाटो पनि बनाउनु पर्ने छ। त्यो भाइरलको कहानी ठुलै भएको छ, त्यो किन बनाइएको हो, त्यो सबै कुराको सुनिश्चितता नभइकन, बाटोको सुनिश्चितता नभइकन किन त्यो पुल बनाउनु खोज्नुभयो, कलभर्ट बनाउनु खोज्नुभयो, प्राविधिक दृष्टिकोणले पनि नमिलेको, कसैको जग्गा नै काटेर तपाईँको बाटो बनाउनु पर्ने अवस्था अहिले आएको छ। जहरी खोलामा बनेको कलभर्ट प्रयोगमा ल्याउन नगरपालिकाले तयारी गरे पनि वडा नम्बर 7 र 8 को गौडी कुत्ता खोलाको कलभर्ट भने प्रयोगमा ल्याउन समस्या छ। कलभर्ट पारी 3 घर भए पनि सबभन्दा अगाडि भएको घर धनीले नै सडकका लागि जग्गा नछोड्ने अडान लिँदा खेतको बीचमा बनेको कलभर्ट प्रयोगमा ल्याउन समस्या छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।